हेलो गाइड्स वेलकम टु द हाउस अफ लर्नर्स आज चाहिँ हामी अब फेरि अब न्युमेरिकल अर्को फर्स्ट र सेकेन्ड च्याप्टरको अरू न्युमेरिकल गर्न गइरहेका छौँ गएकोपालि भिडियोमा हामीले दुइटा न्युमेरिकल गऱ्यौँ टु थाउजन्ड सेभेन्टी नाइनको अहिले चाहिँ टु थाउजन्ड सेभेन्टी एटको चरित्र रेगुलरमा आएको होम मार्क्समा आएको क्वेसन सिम्पल क्वेसन छ है क्वेसन एकचोटि पढौँ है सुरुमा अनि कोइसन ध्यान दिएर पढेर बुझेर अनि त्यसपछि गरेँ है टू वुडन मेम्बर अफ यूनिफर्म क्रस सेंसन एरिया इसको यूनिफॉर्म क्रस सेंसन एरिया उडन मेम्बर दुईटा हाई अफ थ्री हंड्रेड एमएम इंटू टू हंड्रेड एमएम उसको एरिया देखिए क्रस सेक्सन को एरिया देखिए जोइंट बाई अ सीम्पल ग्लू स्क्राफ य ग्लू ले जोड़ा रहे इस सिक्सटी डिग्री एंगल एंग्गल देखा यहाँ अब सिक्सटी डिग्री एंगल में ये ग्लू ने जोड़ा रही है डिटर्माइन द नर्मल एंड सियंग स्ट्रेस इन द गिवन स्प्लाय स्लाइस होइन यसमा चाहिँ नर्मल र सियरिङ स्ट्रेस निकाल्ने भने यो स्लाइसमा यति भागमा है अब हामीलाई थाहा हामीले पढेको पहिला मैले पहिलाको थ्योरी पढाउँदाखेरि धेरै भन्थेँ नर्मल स्ट्रेस भनेको जहिले पनि के हुन्छ परपेन्डिकुलर फोर्स होइन नर्मल फोर्स परपेन्डिकुलर फोर्स एरियाको परपेन्डिकुलर हुनु पऱ्यो क्रस सेक्सनको एरियाको परपेन्डिकुलर लाउने फोर्स र क्रस सेक्सन एरिया भनेर भन्थेँ अनि सेयर फोर्स भनेको के हो प्यारालाल होइन क्रस सेक्सनको प्यारालल लाग्ने फोर्स अप्पन क्रस सेक्सन एरिया भनेर भन्थे अब जस्ट यो क्वेशनमा अब इन्क्लिनेसन दियो एरिया त यो हो जुन छ हैन अब यस यो एरिया सुरुमा निकाल्नु पर्यो हामीले हैन यो 3D फिगर हो एउटा हैन यति एरिया यो एरिया चाहिँ हामीले निकाल्नु पर्यो यो त 3D फिगर हो नि त यो एउटा यसरी सोच्नु कि एउटा बक्स जस्तो थियो वुडन बक्स यसमा चाहिँ प्लेनले यसरी काट्यो के यसरी सट्टा काट्यो के एउटा प्लेनले एउटा पत्ताले काटेको जस्तो सोच्नु है अनि त्यहाँ चाहिँ ग्ल्युले टाले हैन सिम्पल छ अब अब सुरुमा हामी के गर्छौँ भनेदेखि यो यता हेर्नु है हेरनि एउटा लाइन ड्र गरेँ मैले किन गरेँ भने यो हाम्रो क्रस सेक्सन एरिया हो होइन यो एरिया र यो माथिको एरिया बराबर छ यो तल हो कि यो क्रस सेक्सन एरियालाई ए एर नट माने मैले एकछिनको लागि अब ए नट अनि यो हाम्रो क्रस यो एरिया जुन हाम्रो एर एर यो रिक्वायर्ड हो ए रिक्वायर्ड ए रिक्वायर्ड भने होइन अब यसको कम्पोनेन्ट यो सिक्सटी डिग्री भनेपछि यो थर्टी डिग्री हो होइन यसलाई मैले एकछिन थीटा माने हाई थीटा माने हाँ थीटा को बैल्ते थर्टी डिग्री है समझ एक थीटा मैं एए नट वाको एआर को एआर हम एरिया को कस कंपोनेंट आर कोस थर्टी डिग्री हो सीपल था कि थर्टी डिग्री अलग न भन अल मिटा बने भूम पेन्सिल कस थीटा भनऊ भनेपछि हामीले ए नट त नि ए भनेपछि एआर हामीलाई त एआर हो चाहिएको भनेपछि एआर इजिकल्स टु ए, ए नट बाई कस थिटा भयो यो चाहिँ एआर निकाल्ने फर्मुला होइन यस्तो क्वेसनहरूमा आएन अहिले डाइरेक्ट फर्मुला युज गरेर गर्न सक्नुहुन्छ एउटा फर्मुला जस्तै भयो अब ठिक छ एरिया त हामीलाई यो चाहिएको थियो यसरी हामीले यो एआर निकाल्ने बुझ्नु पनि यो के गरेको गा। यहाँनिर थिटा थियो थी। एङ्गल यो एङ्गल मैले अहिले थिटा मानेछ यो हुन चाहिँ थर्टी डिग्री हो अनि त्यसपछि यसको एनट हामीलाई थाहा हो कि होइन एआर को कज थर्टी इलिमेन्ट चाहिँ ए नट हो भन्न पाउँछु नि त मैले ओके होइन होइन एरिया एरियाको के गरेको हामीले एरियाको कज इलिमेन्ट लिएको कि बुझ्नु नि यतापट्टि यतापट्टि कज आउँछ यतापट्टि साइन आउँछ भने जस्तै कि भनेपछि यसरी हाम्रो एआर आयो यसरी हामीले ए नटलाई कज कजतिर डिभाइड गरेपछि एआर आउँछ ए एआरको काम सक्यो हामीलाई यो एरिया चाहियो थियो हामीले निकाल्यौँ किनकि यो एरिया नै हामीले हामीलाई रिक्वायर्ड एरिया हो अब फोर्सको कुरा आउँछ अब यसलाई मैले यसरी बाहिर निकाल्दाखेरि के हुन्छ चित्र सानो भयो जस्तो है यसलाई यसरी यसलाई यसरी हामीले बाहिर निकाल्दा के हुन्छ यसलाई यस्तो हुन्छ यस्तो हुन्छ यस्तो हुन्छ है मेरो चित्र त्यति राम्रो होइन अब एंगल एंगल यो एङ्गल हाम्रो थिटा मानौँ यो एङ्गल नाइन्टी डिग्री मान्यो भने यो परपेन्डिकुलर होइन यो त यस्तो हो नि त रिय रियलमा त यो यस्तो हो यस्तो हो यस्तो हो ओके होइन भनेपछि यो परपेन्डिकुलर लगाएको फोर्स भनेको हाम्रो यो थ्री किलो न्युट्रोन फोर्स लगायो ओके होइन तर हामीलाई त के चाहियो योसँग प्यारल यो एरिया हो हाम्रो त चाहिएको यो एरियासँग कसरी यो एरियासँग परपेन्डिकुलर लागेको फोर्स होइन ना? यो नाइन्टी डिग्रीमा छ यहाँ अनि त्यसपछि यो एरियासँग प्यारलै लागेको फोर्स भनेपछि यो फोर्स भनेपछि यसको यसलाई दुइटा कम्पोनेन्टमा रिजल्भ गर्नुपऱ्यो यो, यो फोर्सलाई ओके होइन यो एङ्गल थिटा अब यसलाई तान्दिम यो नाइन्टी यो नाइन्टी माइनस थिटा भनेपछि यो नाइन्टी माइनस थिटा भनेपछि अनि यो एङ्गल कति आउँछ थिटा आउँछ है हाम्रो भनेपछि यतापट्टि थ्री कस थिटा आयो यतापट्टि थ्री साइन थिटा आयो बुझ्नुभयो किनकि की, हामीलाई यो किन निकाल्न छ भन्दाखेरि यो परपेन्डिकुलरली यो परपेन्डिकुलर यो क्रस सेक्सनको परपेन्डिकुलर त यो फोर्स लाग्यो तर यो क्रस सेक्सन जुन छ नि जुन हामीलाई रिक्वायर्ड क्रस सेक्सन छ नि यसको परपेन्डिकुलरली यो फोर्स हो फेरि बुझ्नुभयो नि भनेपछि एफ परपेन्डिकुलरमा हामीले यो ल्याएर राख्नु पऱ्यो अनि यो प्यारल्ली यो फोर्स हो यसकै कम्पोनेन्ट यो भनेपछि यो प्यारलल्ली यतापट्टि लगाएको चाहिँ थ्री साइन थिटा यो बसी यो थ्री साइन थिटा बुझ्नुभयो होला यो क्लास इलेभेनको कुरा अब हामी गर्छौँ अब अब के गर्छौँ भनेदेखि अब हामीलाई थाहा सिग्मा सीग्मा के सीग्मा इजिकल्स टू एफ पर्पेन्डिकुलर अपन क्रस सेक्सन एरिया क्रस सेक्सन एरिया हम लोग ए रिक्वाइड ए रिक्वाइड कट बाई कस्ट थीटा था इजिक्स टू एफ पर्पेन्डिकुला हम लोग कती था एफ पर्पेडिकुलर न यू बुझ्भ नहीं सीरी एरिया को पर्पेन्डिकुलर यो एरिया को पर्पेंडिकुलर योग एरिया यो को थ्री थ्री यहाँ आगे थ्री हाई क्वेश्चन ले थ्री मल्टि मल्टिप्लाई बाई फस्ट थीटा अभी फिर यह कस थीटा माथि गए मल्टीप्लाई बाई कज थीटा बाई एनट एनट इसको क्रस सेक्सन एरिया कम कंपोनेंट निर हाली सक आ थ्री कच स्क्वायर थीटा बाई एनट अब यहाँ लैल्यू हाल थ्री मल्टिप्लाई बाई कज स्क्वायर क्या आटी डिग्री आए है थीटा के भैल्यू तो थर्टी होनी सिक्सटी भाई नाइन्टी बाई सिक्क्टी कोई लिखा थोड़े नाइन्टी बाय थर्टी कज स्क्वायर थर्टी डिग्री बाई एनट हम क्या है एनट बन तिन सय मल्टिप्लाई बाई यति यति होइन यसलाई मैले अब मिटरमा लगेर गरिदिन्छु है क्वेसन चाहिँ किन किलो न्युटनमा मिटरमा एमएममा लेखे नै हुन्छ तर मैले मिटरमा लगाएर गरिदिएँ भनेपछि थ्री हन्ड्रेड मल्टिप्लाई बाई टेन डेज टु पावर माइनस थ्रीले मल्टिप्लाइ गर्नु पऱ्यो मल्टिप्लाइ बाई टू हन्ड्रेड मल्टिप्लाई बाई टेन डेस टु पावर माइनस थ्री बुझ्नुभयो नि अब यसरी भेल्यु गर्दाखेरि यो भ्यालु हालेर आफै गर्नु सिगमाको भ्यालु आउँछ थर्टी सेभेन पोइन्ट फाइभ किलो न्युटन पर मिटर स्क्वायर आउँछ किनकि अब अहिले यहाँ मिटरमा लस है यसको एन्सर भयो अब हामी टाउ निकाल्छौँ सियर स्ट्रेस चियर स्ट्रेस निकाल्ने फर्मुला के एफ प्यारल हो अप्पन क्रस सेक्सन एरिया ओके कि एफ प्यारल हाम्रो कति हो है थ्री साइन थिटा यसको कम्पोनेन्ट यसको प्यारल कम्पोनेन्ट कति आयो एरियाको एरि यो एरियाको प्यारल कम्पोनेन्ट थ्री साइन थीटा आयो भनेपछि थ्री साइन थीटा बाई यो त एरिया त यही हो ए रिक्वायर भनेको हामीले अघि नै निकालेको एनट बाई कस थीटा भयो होइन यो थीटा माथि जान्छ थ्री साइन थीटा डट कस थिटा बाई एनएट आए होइन माथि र तल टुले मल्टिप्लाई मैले यत्रो लामो यहाँ थर्टी डिग्री भ्यालु हालेर डाइरेक्ट गरेन हुन्छ तर मैले यहाँ किनभने एउटा फर्मुला निस्किन्छ कि यो फर्मुला हो नि यो एउटा फर्मुलाको रूपमा हजुरले युज गर्न सक्नुहुन्छ पछि पछि अरू क्वेसन यस्तो हो डाइरेक्ट यो फर्मुला याद भयो भने त हजुरलाई सजिलो हुन्छ नि त यत्रो झन्झट गर्नु पर्दैन भनेर चाहिँ यसो फर्मुला नि डिराइभ गर्थ्यौँ भनेर है अब यो थ्री थ्री भयो अनि माथि र तल टुले मल्टिप्लाई गरेपछि यो के आउँछ थ्री साइन टु ठिटा होइन माथि र तल टुले मल्टिप्लाई गर्ने गरेँ नि त

भनेपछि हामीलाई सेयर स्ट्रेस हामीले कोइसनले सोधेको सेयर स्ट्रेस नै निकाल्यौँ सरइसनले सोधेको नर्मल स्ट्रेस नै निकाल्यौँ सेयर स्ट्रेस र नर्मल स्ट्रेस कहाँ यो ग्ल्यु लगाएको ठाउँमा है यति हो यसको चार मार्क्स सजिलो यति जाब यो केही पनि थिएन यसो घु घुमाएको मात्रै चार मार्क्समा सोधेको सोधेँ चाहिँ धेरै गाह्रो क्वेसन होइन ल यो क्वेसन भयो है हजुर